बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा निजगढमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने निर्णय एकमुखले रद्द गरेका सर्वोच्चका 5 न्यायाधीश शर्तसहित बनाउन दिने विकल्प खुला गर्दा भने विभाजित। विश्लेषणका हिसाबमा निष्कर्षमा पुग्ने तरिकाका हिसाबमा र विकल्पहरूका हिसाबमा मात्रै छुट्टा छुट्टै राय हो। लगातारको वर्षाका कारण कतै बाटो अवरुद्ध कतै जलमग्न। भोलि घाटीबाट चाहिँ अलिक खुल्ने देखिन्छ, खुले तापनि पानी त पर्छ तर अहिलेको जस्तो त्यो भारी वर्षा हुँदैन। र रुसी सेनासँग लड्न आफ्नो देशलाई मासिक $5 अर्ब आवश्यक पर्ने युक्रेनी राष्ट्रपतिको भनाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी फौजसँग लड्न प्रति महिना $5 अर्ब चाहिने नेटोका नेताहरूलाई बताएका छन्। स्पेनमा भएको नेटो बैठकलाई भर्चुअल सम्बोधन गर्दै उनले आधुनिक हतियार अत्यावश्यक भएको बताए। यसअघि अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनमा रुसी अतिक्रमणको प्रतिक्रिया स्वरूप युरोपभरि आफ्नो सैन्य उपस्थिति विस्तारको घोषणा गरे। सबै दिशामा र जल, थल तथा हवाई सबै क्षेत्रमा अमेरिकी फौजको सुदृढीकरण गरिने उनले बताए। नेटो शिखर सम्मेलनको सुरुमा स्पेनमा बोल्दै उनले भने, पुटिनले युरोपमा शान्ति भंग गरेको अनि अन्तर्राष्ट्रिय नियमबद्ध व्यवस्थामा हमला गरेको समयमा अमेरिका र उसका साझेदारहरू अघि बढ्नेछन्। पहिले भन्दा नेटो झन धेरै आवश्यक भएको प्रमाणित भएको छ, राष्ट्रपति बाइडेनको भनाई। नेटोका महासचिवले उक्त संगठनमा शीत युद्ध यताकै सबभन्दा ठूलो फेरबदलको घोषणा गरेका छन्। यसबीच नेटोले स्वीडन र फिनल्याण्डलाई छिटो छरितो तरिकाबाट सदस्यता दिलाउने समझदारीको विवरण प्रकाशित गरेको छ। युक्रेन युद्ध अगाडि ती दुई देशले दशकौंसम्म सैन्य तटस्थताको नीति अंगालेका थिए। यसअघि नेटो सदस्य टर्कीले आफूले आतंकवादी भन्ने गरेको कुर्दिश अभियानकर्मीहरूलाई शरण दिएको भन्दै ती दुई नर्डिक देशको सदस्यता प्रयासको विरोध गरेको थियो। तर सुरक्षा ग्यारेन्टीहरूको बदलामा टर्कीका राष्ट्रपति रेजेप ताइप अर्दोआनले रातारात उनको आपत्ति फिर्ता लिए। मस्कोले नेटोको विस्तारले अस्थिरता निम्त्याउने बताएको छ। युक्रेनको क्रेमेन्चुक नगरमा सोमबार एउटा किनमेल केन्द्रमा रुसी क्रूज क्षेप्यास्त्र प्रहार भएको बेलाको भिडियो दृश्य सार्वजनिक भएको छ। सो हमलामा कम्तीमा 18 जना मारिएका थिए भने 30 जना भन्दा धेरै अझै हराइरहेका छन्। आफूले गैर सैनिक क्षेत्रमा हमला नगर्ने भन्दै रुसले उसको निशाना एक हतियार भण्डार रहेको बताएको थियो। तर सीसीटीभी फुटेजमा सयौं मानिस रहेको किनमेल केन्द्रमा क्षेप्यास्त्र प्रहार भएको देखिन्छ। चरम आर्थिक संकट झेलिरहेको श्रीलंकाको सरकारले आगामी 3 सातासम्म इन्धन आपूर्ति गराउन आफूले नसक्ने सम्भावना बढेको बताएको छ। त्यहाँ इन्धन लगभग सकिएको छ। बचेको इन्धनलाई अस्पताल, सार्वजनिक यातायात तथा खाद्य ढुवानीका निम्ति छुट्याइएको छ। स्कूलहरू बन्द गरिएका छन् र मानिसहरूलाई घरबाटै काम गर्न भनिएको छ। कर्जा संकटबाट शुरू भएको समस्या बढ्दै बढ्दै मानवीय संकटसम्म पुगेको छ। यसबीच राष्ट्रपति गोताबाया राजपक्षमाथि राजीनामा गर्न दबाव पनि बढ्दो छ। र भारत सरकारले राजस्थान राज्यमा मंगलबार एक हिन्दू व्यवसायीको हत्याको मामिला अनुसन्धान गर्न संघीय अनुसन्धानकर्ताहरूलाई अराएको छ। ती पुरुषलाई 2 जना मुस्लिमले हमला गरेका थिए। सो हमलाको भिडियो तिनले सामाजिक सञ्जालमा राखिदिएका थिए। आतंकवाद सम्बन्धी मामिलाको विशेषज्ञ निकाय राष्ट्रिय अनुसन्धान एजेन्सीले उक्त घटना अन्तर्राष्ट्रिय आतंकवादी समूहसँग जोडिएको छ कि भनेर छानबिन गर्नेछ। ती 2 हमलाकारी पक्राउ परेका छन्। मृतकका परिवारले उनलाई ज्यान मार्ने धम्की आएको बारे दिइएका सूचनालाई प्रहरीले बेवास्ता गरेको आरोप लगाएको छ। सत्ताधारी भारतीय जनता पार्टीकी एक अधिकारीले इस्लामको अपमान गरेको भनेर आलोचित टिप्पणीलाई ती व्यक्तिले सामाजिक सञ्जालमा शेयर गरेका कारण त्यस्ता धम्की आएको बताइएको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझ पखमा तपाईलाई स्वागत छ। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक लगाएको सर्वोच्च अदालतले नयाँ बनाउने विकल्प पनि खुला गरिदिएको छ। तर त्यसको निम्ति विभिन्न मापदण्डहरूको विश्वसनीय पालना हुनुपर्ने सर्वोच्चको आदेशका शर्तहरू छन्। महिना दिन अघि 5 जना न्यायाधीशले दिएको बहुचर्चित आदेशको पूर्णपाठ आज सार्वजनिक भएको हो। प्रस्तुत छ एक रिपोर्ट। निजगढमा विमानस्थल बनाउने सरकारको निर्णय र त्यसका निम्ति गरिएका कतिपय महत्वपूर्ण प्रक्रिया रद्द गरिदिएको अदालतको बृहत्पूर्ण इजलासमा रहेका 5 जना न्यायाधीशहरू पूर्णपाठ तयार गर्दा भने विभाजित देखिएका छन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेल भन्छन्, उहाँहरूको फरक मत भन्दा पनि छुट्टा छुट्टै राय हो। यसमा 3 जना मान्य न्यायाधीशहरू, मान्य न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा र मान्य न्यायाधीश प्रकाश मानसिंह राउत, 3 जनाको एउटा मत छ भने मान्य न्यायाधीश हरिकृष्ण कार्की र मान्य न्यायाधीश मनोज कुमार शर्माको चाहिँ अर्को मत छ। पूर्णपाठ 112 पेज लामो छ। बहुमत न्यायाधीशले विमानस्थल बनाउने सरकारको निर्णय, 4 किल्ला तोकेर क्षेत्रफल उपलब्ध गराउने सूचना, रुख काट्ने निर्णय, वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन र तिनका आधारमा गरिएका कामहरू रद्द गरिदिएका छन्।
दुईजना न्यायाधीशको फरक रायको 36 नम्बर बुँदामा पनि त्यस्तै मत छ। त्यसो भए भिन्नता के हो? प्रवक्ता पौडेलको जवाफ साङ्केतिक थियो। निष्कर्षमा सबै 5 जना मान्य न्यायाधीशहरूबाट चाहिँ परमादेश जारी भएको चाहिँ हो। विश्लेषणका हिसाबमा, निष्कर्षमा पुग्ने तरिकाका हिसाबमा र विकल्पहरूका हिसाबमा मात्रै छुट्टा छुट्टै राय हो। मैले चाहिँ त्यसरी बुझ्छु र उत्प्रेषणको आदेशले चाहिँ जुन बदल गर्नुभएको छ त्यो चाहिँ सबै मान्य न्यायाधीशहरूको एउटै नै हो भन्ने खालको देखिन्छ। बहुमत न्यायाधीशले दिएको आदेशमा भनिएको छ कहाँ कुन ठाउँको कति क्षेत्रफल जग्गामा कति क्षमताको विमानस्थल बनाउने हो यकिन गरी न्यूनतम रूपमा मात्र वातावरणीय क्षति हुने तथा प्राविधिक दृष्टिले उपयुक्त देखिएको स्थानमा विमानस्थल बनाउने काम गर्नु गराउनु। जानकारहरूका अनुसार उक्त आदेशले विभिन्न शर्तहरू राख्दै जहाँ बनाए पनि विकल्प खुला गरिदिएको छ। तर अल्पमतका न्यायाधीशहरूले शर्तहरू सहित निजगढमै बनाउने निचोड दिएका छन्। आवश्यक भन्दा बढी वन क्षेत्रलाई विमानस्थल क्षेत्रफलमा पारेर लाखौं रुखहरू काट्ने प्रपञ्च भएको भनी पर्यावरणविदहरूले सुरुदेखि नै सरकारको निर्णयको विरोध गर्दै आएका थिए। त्यसमा रोक लगाइदिने निर्णय सार्वजनिक भएपछि सर्वोच्च अदालत प्रमुख दलका प्रमुख नेताहरूको आलोचनाको निशानामा परेको थियो। अब अर्को विषय। 2 दिनदेखि देशका विभिन्न स्थानमा परिरहेको पानीले करिब 1 दर्जन जिल्लामा क्षति पुर्याएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। वर्षाका कारण देशका केही राजमार्ग अवरुद्ध भएका छन् भने पूर्वी र पश्चिमी तराईका कतिपय स्थान जलमग्न भएको बताइएको छ। मौसमविदहरूले बिहिबार दिउँसोदेखि वर्षा कम हुँदै जाने अनुमान गरेका छन्। बुटवलबाट हाम्रा संवाददाता माधव नेपाल भन्छन्, जल तथा मौसम विज्ञान विभागका अनुसार बितेको 24 घण्टामा लुम्बिनी प्रदेशका नेपालगञ्ज, घोराई र भैरवा क्षेत्रमा सबैभन्दा बढी पानी परेको छ। पानीले नवलपरासी पूर्वका 3वटा डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्गको बुटवल नारायणघाट खण्डको सड़क अवरुद्ध भएको छ। यस्तै पाल्पा, दाङ, प्युठान, गुल्मी लगायतका जिल्लाका सड़कहरूमा पहिरो खस्दा बाटो अवरुद्ध भएकोमा केही सड़कहरू आज दिउँसोदेखि खुलेका लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी योगेन्द्र सिंह थापाले बताए। गुल्मीको रिडी बुर्तिबाङ सड़क खण्डमा 3टा ठाउँमा चाहिँ पहिरो आएको छ। त्यहाँ अहिले पानी कन्टिन्यू परिरहेको भएको कारणले हाम्रो अब इक्विपमेन्टहरू चाहिँ स्ट्यान्डमा राखेका छौं अनि त्यो पानी चाहिँ कम नभएको कारणले अहिले त्यहाँ खोलाउने अवस्था छैन। त्यहाँ स्थानीय खोलाहरूमा आएको बाढ़ीका कारण झापा, मोरङ, नवलपरासी, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाका केही क्षेत्र डुबानमा परेको बताइएको छ। मौसमविद बिनु महर्जनका अनुसार अहिले पनि करिब देशैभरि भारी वर्षा भइरहेको छ र यो भारी वर्षाको क्रम बिहिबार पछि भने रोकिनेछ। लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमतीको पनि 1-2 ठाउँ अनि यता प्रदेश नम्बर 1 मध्य प्रदेशमा पनि भारी वर्षा भएको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिममा चाहिँ अनि भोलिको रातिबाट चाहिँ अलिक खुल्ने देखिन्छ। खुले तापनि मनसुन नै हो अनि पानी चाहिँ पर्छ तर अहिलेको जस्तो त्यो भारी वर्षा चाहिँ हुँदैन। अहिलेको वर्षाका कारण आएको बाढ़ी पहिरोले मानवीय क्षति भएका विवरणहरू नआए पनि वर्षासँगै परेको चट्याङमा परि विगत 24 घण्टामा विभिन्न जिल्लामा 7 जनाको ज्यान गएको विपद जोखिम न्यूनीकरण प्राधिकरणले जनाएको छ। माधव नेपाल, बीबीसी, बुटवल। अब एउटा अन्तर्राष्ट्रिय विषय। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी सेनासँग लड्न आफ्नो देशलाई मासिक $5 अर्ब आवश्यक पर्ने नेटोका नेताहरूलाई बताएका छन्। स्पेनमा भइरहेको उक्त सैन्य गठबन्धनको महत्वपूर्ण शिखर सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उनले उक्त कुरा बताएका हुन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विष्णु पोखरेलबाट। युक्रेनी राष्ट्रपतिले आफ्नो देशलाई आधुनिक हतियार अति आवश्यक रहेको बताएका छन्। जेलेन्स्कीले भ्लादिमिर पुटिनको हमला युक्रेनमा मात्र सीमित नहुने चेतावनी पनि दिए। उनले उक्त युद्धलाई भविष्यको विश्व व्यवस्थाका लागि लडिएको लडाई भनेका छन्। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडनले पुटिनले शान्ति भंग गरेकाले अमेरिकाले युरोपभरि आफ्नो सैन्य उपस्थिति विस्तार गर्ने घोषणा गरेका थिए। नेटो प्रमुख एन्स स्टोल्टनबेर्गले शीतयुद्धको अन्त्यपछि गठबन्धनमा सबैभन्दा ठूलो फेरबदल हुने बताएका छन्। उनले रुसी राष्ट्रपति पुटिनलाई चेतावनी दिँदै युक्रेनमा उनले चाहेको भन्दा विपरीत नतिजा हासिल गरेको बताए। यसैबीच नेटोले स्वीडेन र फिनल्याण्डलाई फास्ट ट्र्याक अर्थात चाँडो प्रक्रियाद्वारा सदस्यता दिने सम्झौता सम्बन्धी विवरण प्रकाशित गरेको छ। यो सँगै ती दुई देशहरूले दशकौंदेखि अपनाउँदै आएको सैन्य तटस्थताको नीति अन्त्य भएको छ।
तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बीबीसी नेपाली सेवाका सामग्रीहरू अब तपाई हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौं। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौं। अन्तिम विषय, आज असाढ 15 गते धान दिवस। नेपालको अर्थतन्त्रको केन्द्रमा कृषि छ भने कृषिको केन्द्रमा धान। नेपालीहरूको बिहान बेलुकीको मुख्य खाना नै भात। यसकारण आर्थिक विकास मात्र नभई खाद्य सुरक्षाका निम्ति पनि धानको महत्व उत्तिकै छ। यसै सन्दर्भमा साथी गनी अन्सारीले नेपालीहरूको खानपानको संस्कारमा भातको महत्व किन झन्झन बढिरहेको छ भनेर कृषिविद कृष्णदेव जोशीलाई सोधेका थिए। नेपालीहरूको भात प्रतिको महत्व यो नौलो चाहिँ होइन। भातलाई एउटा भनौँ न सम्मानजनक खानाको रूपमा लिइन्छ। खास गरेर हिन्दू संस्कारमा जन्मदेखि मृत्युसम्म पनि धान चामलको निकै उपयोग हुन्छ। अहिलेको चाहिने मान्छेहरूको आम्दानी बढ्यो होइन। आम्दानी बढेपछि अब हामीसँग उपलब्ध खाद्यान्नहरूमा मिठो, मसिनो, सहजै परिकार तयार पार्न मिल्ने चाहिँ चामल नै हो। हाम्रा अरू उत्पादन जुन परम्परागतमा खाँदै थियौँ, फापर लगायत मकै, यो सबै घटेर पनि हो कि? कृषि तथ्याङ्कले चाहिँ के देखाएको छ भने अहिले यो खाद्यान्न छ नि, सिरियल भन्छौँ हामी, सिरियलको चाहिने जुन उपभोग छ त्यसमा 75% योगदान चामलको छ। पहिले मकै दोस्रो खाद्यान्नको रूपमा हामी चिन्थ्यौँ। मकै अहिले त्यसको चाहिँ महत्व घटेर दोस्रो नम्बरमा आलु आएको छ, तेस्रो नम्बरमा गहुँ छ, चौथोमा बल्ल मकै छ। त्यसैले अरू बालीहरूको चाहिँ उपभोग बिस्तारै घट्दो क्रममा नै देखिन्छ। तथ्याङ्कले त्यही देखाउँछ। त्यो जुन चामल प्रतिको मोहलाई आयमा वृद्धि र सडक सञ्जालले पनि टेवा दिएको छ। चामलको आयात बढ्दै जानुमा उसो भए हाम्रो जनसङ्ख्या बढ्यो, माग पनि बढ्दै गएर हो। माग बढ्नुमा चाहिने जनसङ्ख्या त त्यो हिसाबले बढेको छैन। 8-10 वर्ष यता हाम्रो जनसङ्ख्याको वृद्धि दर चाहिँ घट्दो क्रममा छ। धेरै युवाहरू विदेशमा जानुभएको हुनाले पनि हाम्रो उत्पादन नै हाम्रो माग अनुसारको उत्पादन बढ्न नसकेको पनि हो कि जस्तो देखिन्छ। त्यसको अब मुख्य कारण के हो भने तराईमा लगभग 70-75 हजार हेक्टर जति जग्गा जुन धान खेती गरिन्थ्यो त्यो चाहिने अरू उपयोगमा गएको छ, खास गरेर सहरीकरणमा। त्यस्तै पहाडी भेगमा थुप्रै जग्गाहरू बाँझो छ। हामीले जति क्यालोरी चाहिने हो वा सन्तुलित हिसाबले जति चाहिने हो त्योभन्दा बढी चामल हामीले खाने गरेका छौँ, यो सत्य हो? त्यो त सत्य होइन, मलाई त्यस्तो लाग्दैन। समग्रमा बालीजन्य र पशुजन्य खानालाई एकै ठाउँमा राखेर हेर्ने हो भने चामलको योगदान त 36% मात्रै छ होइन। त्यसैले त्यो कुरा सत्य हो जस्तो मलाई लाग्दैन। एकजनाले दिनको 200 देखि 250 ग्रामको चाहिने खाना हुन्छ होइन। अनि हामीले अहिले खाने गरेको चाहिँ कति छ औसत हेर्दा? त्यही 137.8 किलोग्राम प्रति व्यक्ति प्रति वर्षको त्यो आँकडा गर्दाखेरि लगभग त्यही 250 कै हाराहारीमा आउँछ। जसरी चित्रण गर्ने गरिएको छ नेपालीहरू त्यो हिसाबले हेर्न मिलेन त्यसो भए? बिल्कुलै मिलेन। हामी भन्दा प्रति व्यक्ति प्रति वर्ष बढी चामल खपत गर्ने भुटान हो, बङ्गलादेश हो होइन, र एसियाका अरू मुलुकहरूमा नेपालको भन्दा बढी वार्षिक खपत हुने गरेको छ। मान्छेले उदाहरण दिने गर्छन् इजरायलको यति प्रतिशतले मात्र खेती गरेर उसले चाहिँ निर्यात पनि गर्छ, हामीले चाहिँ कृषि प्रधान भन्ने गरेका छौँ, धेरै आश्रित छन् तैपनि आफ्नै माग पूरा गर्न सकेका छैनौँ आन्तरिक रूपमा भन्ने गर्छन्। कसरी हामीले बढाउन सक्छौँ? मूल रूपमा हाम्रो खेतीपाती अझै पनि परम्परागत छ। अब हामीले छोटो समयमा हाम्रो जुन माग छ त्यसलाई चाहिने आपूर्ति गर्ने हो भने प्रविधिमा आधारित धान खेतीमा जानुपर्छ। किसानहरूलाई वातावरणीय हिसाबले सुक्खा खडेरी सहने, डुबान सहने, विषम परिस्थितिमा पनि धेरै फल्ने धानका जातहरूको उपयोग गर्नमा चाहिने व्यापकता ल्याउनु पर्यो। यो सबै गर्नका लागि प्रविधिमै जोड गर्नु पर्यो। हामीले चाहिने उत्पादकत्व बढाउने, उत्पादन लागत घटाउने चाहिने काममा सबैपछि यसमा सरकारवाला जोडिनुपर्छ। विज्ञान प्रविधि र नवप्रवर्तन नै हामीले ल्याउनु पर्ने हुन्छ। उनी थिए कृषिविद कृष्णदेव जोशी गनी अन्सारीसँग कुरा गर्दै। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी पौने 9 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।